जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बागी उम्मेद्वारलाई कुनै पनि हालतमा माफी नदिने कांग्रेस सभापति देउवाको चेतावनी। पालिका चुनावमा एमालेलाई जिताए स्थानीय तह नै भङ्ग हुन सक्ने धारणा। मुलुकलाई दुर्घटनाबाट बचाउने काम गठबन्धनले गरेकाले जनताले विश्वास गर्ने नेपाली कांग्रेसको दाबी। जनतासँग भोट माग्ने आधार एमालेसँग नरहेको तर्क। स्थानीय तहको निर्वाचन आउन 4 दिन बाँकी। भोलि रातिदेखि मौन अवधि सुरु। सबै मतदान केन्द्र र मतगणना स्थलमा पालको व्यवस्था गर्न निर्वाचन आयोगको निर्देशन। श्रीलङ्कामा राष्ट्रव्यापी विरोध तीव्र हुँदै अत्यावश्यक आपूर्तिहरूको अभाव। प्रधानमन्त्री राजापाक्सेद्वारा राजीनामा। र जिम्बाब्वेले नेपाललाई दियो 214 रनको लक्ष्य। किशोर महतोले लिए 5 विकेट। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बागी उम्मेद्वारलाई कुनै पनि हालतमा माफी नदिने चेतावनी दिनुभएको छ। आज सोमबार कैलालीको धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले बागीलाई कारबाही गर्ने चेतावनी दिनुभएको हो। स्थानीय सरकार पनि जित्न जरुरी छ। बागीले उम्मेद्वारी फिर्ता लिनुपर्छ देउवाले भन्नुभयो। अहिले भन्न चाहन्छु, बागी उम्मेद्वारलाई पनि कुनै पनि हालतमा सहिने छैन। बागी उठ्दा हामीले पहिले पनि हारेकै हो। अहिले पनि बागी उठेर पार्टी हार्यो भने कुनै पनि हालतमा माफी गरिने छैन। सम्बोधनकै क्रममा देउवाले पालिका चुनावमा एमालेलाई जिताए स्थानीय तह नै भङ्ग हुन सक्ने बताउनुभयो। संसद विघटन गर्ने एमालेले जिते उसले स्थानीय तह नै विघटन गर्न सक्छ र संसद विघटन गर्ने चल्न नदिने एमालेलाई जिताउनु भनेको स्थानीय तह प्रदेश र संसद नै विघटन गर्न सक्ने बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल र नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटबीच भेटवार्ता भएको छ। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच नेपाल र बेलायत बीचको सम्बन्ध र सहयोगका विविध विषयमा छलफल भएको छ। भेटमा मन्त्री भुसालले नेपाल र बेलायत सरकारबीचको सम्बन्ध मात्र नभई जनस्तरको सम्बन्ध पनि प्रगाढ रहेको बताउनु भएको छ। उहाँले कोभिड-19बाट सुरक्षित रहनका लागि बेलायत सरकारले नेपाललाई पुर्याएको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो। मन्त्री भुसालले ऊर्जा सुरक्षाका लागि नेपालले जलाशययुक्त आयोजना निर्माणलाई विशेष प्राथमिकतामा राखेको उल्लेख गर्दै बेलायत सरकार र त्यहाँका निजी क्षेत्रलाई त्यस्ता आयोजनामा लगानी गर्न पनि आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसले मुलुकलाई दुर्घटनाबाट बचाउने काम गठबन्धनले गरेकाले जनताले विश्वास गर्ने दाबी गरेको छ। सोमबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले यस अघिको एमाले सरकारले मुलुक दुर्घटनातर्फ लैजान खोजेको र त्यसलाई गठबन्धनले बचाएको भन्दै यसपटक जनताले विश्वास गर्ने बताउनु भएको हो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2 पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै जनतासँग भोट माग्ने आधार एमालेसँग नरहेको तर्क गर्नुभयो। महतले आर्थिक सुशासन, विकास, अन्तर्राष्ट्रिय सम्बन्ध, संविधान निर्माण, कानूनको शासनको कोणबाट एमाले असफल भएको बताउनुभयो। प्रवक्ता महतले यस अघिको सरकारको पालामा भ्रष्टाचार भएको र मुलुकको बेहाल भएको पनि बताउनुभयो। ओली सरकारको पालामा नै मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध कमजोर भएको उहाँको भनाइ छ। उहाँले कांग्रेस सरकारमा आउन साथ मुलुक अनुदानमय भएको दाबी गर्नुभयो। गठबन्धनको सरकार आउने बित्तिकै अनुदान बढ्न लागेको र ऋण घट्न थालेको उहाँले बताउनुभयो। नेपालको विकासले अर्को फड्को मारिसक्थ्यो, त्यसमा कुनै दुई मतै
छैन। नेपालभित्र यो स्थानीय निकायको स्वायत्तताको सुरुवात गर्ने पार्टी पनि नेपाली काङ्ग्रेस पार्टी नै हो र सामुदायिक वनको अवधारणा ल्याएर नाङ्गो भइसकेको पहाडलाई फेरि हराभरा बनाउने पार्टी पनि नेपाली काङ्ग्रेस नै हो। हामीलाई नीति नभएको पार्टी, नेपाली काङ्ग्रेसले जुन नीति र कार्यक्रम देशमा कार्यान्वयन गर्यो त्यसको ब्याज साउसहित खाने पार्टी एमाले पार्टी। झुटो आरोपको पुलिन्दा ओलीजीले लगाउनु भएको छ, झुटमाथि झुट। नेपाली काङ्ग्रेसले जुन आर्थिक उदारीकरणको नीति लियो, जताततै निजी उद्योग व्यवसायहरू फस्टाउन थाले। उहाँ चाहिँ बाँसबारी छाला जुत्ताको उदाहरण दिनुहुन्छ, त्यसको ठाउँमा त सयौं छाला जुत्ता कारखानाहरू खुलेको उहाँले चाहिँ बिर्सिनु भयो। एउटा उदाहरण उहाँ दिइराख्नुहुन्छ र त्यो ठाउँमा गङ्गालाल हृदयरोग केन्द्र जुन चाहिँ यो मुटु रोगको लागि प्रसिद्ध केन्द्र स्थापना भएको चाहिँ उहाँले चाहिँ बिर्सिनु भयो। प्रवक्ता महतले काङ्ग्रेस लोकतन्त्र संविधान बलियो पार्नका लागि गठबन्धनलाई बलियो बनाएर अघि बढाउनुको विकल्प नभएको जिकिर गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको असन्तुष्ट पक्षले नेकपा बहुमत पार्टी गठन गरेको घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेकपाका महासचिव नेत्र विक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै नेकपा बहुमत पार्टी गठन गरेको घोषणा गरेका हुन्। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। नेत्र विक्रम चन्द संसदवादमा फसेको भन्दै असन्तुष्ट पक्षका नेताहरूले नयाँ पार्टी गठन गरेका छन्। नयाँ पार्टी गठनसँगै चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमा फुटेको छ। पार्टीमा असन्तुष्ट रहेका धर्मेन्द्र बास्तोला नयाँ पार्टीको संयोजक चयन भएका छन्। बास्तोलाले पत्रकार सम्मेलन गरेर सोमबार नयाँ पार्टी गठन भएको जानकारी गराएका छन्। उनले नयाँ पार्टीको नाम नेकपा बहुमत रहेको जानकारी पनि दिए। नयाँ पार्टीको नेतृत्व पनि बास्तोलाले नै गर्ने भएका छन्। गत चैतमा भएको केन्द्रीय समिति बैठकको निर्णय विपरीत चन्द भएपछि नयाँ पार्टी गठन गर्नुको विकल्प नभएको बास्तोलाको भनाइ थियो। एमालेको चुनाव चिन्ह लिएर चुनावमा उठाउने जस्तो संसदवादमा लालायित भएपछि जनवादी क्रान्ति सम्पन्न गर्ने लक्ष्यलाई निरन्तरता दिँदै नयाँ पार्टी गठन गर्ने निष्कर्षमा पुगेको उनले बताए। बास्तोलाले विचार र सङ्गठनात्मक रूपमा बहुमत आफ्नो पक्षमा रहेको र पार्टीको मूल कार्यदिशा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने रहेको जानकारी पनि दिए। प्रस्तुत गर्नुभएको प्रस्ताव चाहिँ खारेज गर्नुभयो। जस्तो उहाँको प्रस्तावमा के थियो भन्दाखेरि चुनावमा भाग लिनुपर्छ, चुनावको उपयोग गर्नुपर्छ भन्ने प्रस्ताव थियो। हामीले के भनेको थियो भने अहिले चुनावको उपयोग गर्नु पनि गलत हुन्छ र चुनावको बहिष्कार गर्नु पनि गलत हुन्छ। उहाँहरू के भन्नुहुन्थ्यो, बहिष्कार गर्दाखेरि पहिलेको बहिष्कारभन्दा धेरै ठुलो धमाका दिएर बहिष्कार गर्नुपर्छ, धेरै ठुला ठुला विस्फोटहरू त्यो प्रकारको गर्नुपर्छ भन्ने प्रकारको अझ त्योभन्दा बाथीका कुराहरू गर्नुहुन्थ्यो। हामीले के भन्यौँ भन्दाखेरि त्यो दुईटै कुरा गलत हुन्छ। अहिले बहिष्कार गर्ने कुरा पनि गलत हुन्छ जुन पहिलेको प्रकारको, र अहिले चुनावमा भाग लिने दुईटै कुरा अहिले हाम्रो पार्टीको निम्ति, हाम्रो पार्टीको जीवनमा एउटै सिक्काको दुईटा पाटा जस्तो हुन्छ त्यो। तर पनि फेरि पनि तुलनात्मक हिसाबले चुनावमा भाग लिनु भनेको पार्टीलाई पूर्ण रूपले लिक्विडेट गर्नु, त्यसलाई विसर्जन गर्नुहुन्छ भने बहिष्कार गर्ने कुराले पार्टीलाई जनताबाट अलग थलग पारे पनि सही चाहिँ त्यो प्रकारको हुन्छ। त्यसकारणले बहिष्कार गर्नु नै सही हुन्छ तुलनात्मक हिसाबले, तर पूर्ण रूपले सही हुँदैन। त्यसकारणले बीचको बाटो अपनाउनुपर्छ भन्ने हाम्रो तर्क थियो र हाम्रो दृष्टिकोण थियो। बास्तोलाले विचार र सङ्गठनात्मक रूपमा बहुमत आफ्नो पक्षमा रहेको दाबी पनि गरे। उनले पार्टीको कार्यदिशा र कार्यक्रमबारे पनि जानकारी गराएका थिए। मुलुकमा राजनीतिक स्थिरताका लागि कार्यपालिका व्यवस्थापिका र न्यायपालिका निर्वाचित हुनुपर्ने माग रहेको बास्तोलाको भनाइ थियो। एकीकृत जनक्रान्तिको कार्यदिशा जो भनिएको थियो, हाम्रो कार्यक्रमका हिसाबले र मूल कार्यदिशा हाम्रो वैज्ञानिक समाजवाद नै थियो। त्यो मूल कार्यदिशालाई एउटा सरल तरिकाले बुझाउनको निम्ति एकीकृत जनक्रान्तिको कार्यदिशा भनेर भनिएको थियो। तर त्यो बुझाइ अन्तमा
तत्कालीन महासचिव विप्लवमा एउटा सार सङ्ग्रहवादी प्रकारको देखा पर्यो त्यो, किनभने तमाम अनुभवहरूबाट, जस्तो कमरेडले अघि नै राखिसक्नुभएको छ, सैद्धान्तिक हिसाबले सार सङ्ग्रहवादी, राजनैतिक हिसाबले अस्पष्टता, जुझारु अर्थवाद, यी प्रवृत्तिहरू उहाँको राजनीतिक प्रक्रियामा देखा परे। अत्यन्तै सङ्कीर्ण प्रकारको रोमान्टिक एउटा पेटी बुर्जुवा रोमान्टिसिजम उहाँको चाहिँ देखा पर्यो, जसको कारणले हामीले स्पष्ट गऱ्यौँ कि उहाँसँग बसेर छलफल गरिकन समय बिताउनु भनेको क्रान्तिको निम्ति समयलाई पछाडि धकेल्नुहुन्छ। र उहाँको कस्तो देखियो छलफल गर्दै जाने क्रममा भन्दाखेरि उग्र वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद लुकेको हामीले देख्यौँ। पत्रकार सम्मेलनमा जनताबाट लिएर जनतालाई नै दिने तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा आफूहरू प्रतिबद्ध रहेको पनि जनाएको छ। कपिलवस्तुमा हालै सम्पन्न नेकपाको केन्द्रीय कमिटी बैठकमा चुनाव उपयोगिताको नीतिलाई लिएर फरक किताबमा उभिएका नेता वास्तोला र हेमन्त प्रकाश ओलीलाई विप्लवले कारबाही गरेपछि उक्त पार्टी विभाजनमा पुगेको हो। महासचिव विप्लव र प्रवक्ता खड्कबहादुर विश्वकर्मा चुनाव उपयोगको पक्षमा रहेका छन् भने विद्रोही खेमा त्यस विरुद्ध छ। कपिलवस्तु बैठकले चुनाव उपयोग र बहिष्कार दुवै नगर्ने नीति पास गरेको थियो। जी न्युज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। छिटो छरितो न्याय सबैका लागि न्याय भन्ने नाराका साथ सोमबार कानुन दिवस मनाइएको छ। दिवसका अवसरमा सर्वोच्च अदालत परिसरमा चियापान कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीश लगायतको उपस्थिति रहेको थियो। त्यस्तै कार्यक्रममा सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूलाई सम्मान गरेको थियो। विक्रमसम्म 2008मा ऐतिहासिक रूपमा नेपालले न्यायालय ऐन जारी गरेको दिन वैशाख 26लाई नेपालले कानुन दिवसका रूपमा मनाउने गरेको छ। नेपालमा संवैधानिक सर्वोच्चता र विधिको शासन कायम राख्न तथा नागरिकका हक अधिकार तथा स्वतन्त्रताको संरक्षण गर्न न्यायपालिकाले थप जिम्मेवारी बोधका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने आवश्यकतालाई जोड दिँदै आएको छ। स्थानीय तह निर्वाचनका कारण देशभर पेट्रोलियम पदार्थको खपत उच्च दरमा बढेको छ। दलहरूको भड्किलो प्रचार र चुनावी मोटरसाइकल र्याली लगायतका कारण यही चुनावी माहौलमा नेपालमा इन्धनको खपतको नयाँ रेकर्ड नै राखेको छ। पेट्रोल र डिजलमा प्रति लिटर उच्च दरमा घाटा खेपिरहेको निगमलाई यसले थप दबावमा पारेको छ। चुनावी प्रचार प्रसारका कारण दैनिक पौने 3 अर्ब रुपैयाँसम्म इन्धनमा खर्च भइरहेको नेपाल आयल निगमले जनाएको छ, जुन खपत सामान्य दिनको भन्दा निकै धेरै हो। निगमका प्रवक्ता विनित मणि उपाध्याय चुनावी प्रचार प्रसार तीव्र हुँदै गर्दा इन्धनको खपतको पनि नयाँ कीर्तिमान बनाएको बताउँछन्। 19 वैशाखमा डिजल र पेट्रोलको बिक्रीमा नयाँ रेकर्ड कायम भएको निगमले जनाएको छ। सो दिन एकै दिन 10,400 किलोलिटर डिजल र 4,910 किलोलिटर पेट्रोल बिक्री भएको थियो। सो दिनमा 495 किलोलिटर हवाई इन्धन पनि बिक्री भएको निगमले जनाएको छ। निगमका अनुसार यो महिना सामान्य खपतमै निगमलाई 10 अर्ब 18 करोड घाटा लाग्ने प्रक्षेपण गरिएको छ। तर निर्वाचनका गतिविधिले बढेको इन्धन खपतले थप चिन्तित बनाएको प्रवक्ता उपाध्यायले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुर्घटनाबाट जोगाउन सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई स्थानीय तह निर्वाचनमा विजय गराउनु पर्ने दोहोर्याउनु भएको छ। सोमबार सत्तारूढ गठबन्धनले धनगढीमा आयोजना गरेको चुनावी सभामा प्रचण्डले सत्तारूढ गठबन्धनलाई वामपन्थी र लोकतान्त्रिक शक्तिको मिलन भनी परिभाषित गर्नुभएको हो। हामी वामपन्थी र लोकतान्त्रिक पार्टीले झगडा गर्दाखेरि देश र जनताले दुःख पाएका छन्। हामीले आपसमा समझदारी गर्दा देशका समस्या समाधान भएका छन्, उहाँले भन्नुभयो। त्यसैले देशलाई दुर्घटनाबाट जोगाउन गठबन्धनलाई जिताउन जरुरी छ। उहाँले आइतबार एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई लक्षित गर्दै एक थरी मान्छेले छोरीलाई
जितायो भने दुर्घटना हुन्छ भनेर प्रचण्डले भनेको भन्दै गलत टिप्पणी गरिरहेको बताउनुभयो। छोरीलाई जितायो भने दुर्घटना हुन्छ भन्यो भनेर एक थरी मान्छेहरूले हुँदा नहुँदा फतुर लगाएका छन्, तर हामीलाई जनताप्रति विश्वास छ उहाँले भन्नुभयो। गठबन्धनले जित्यो भने देश नयाँ युगतिर जाने र दुर्घटनाबाट जोगिने उल्लेख गर्नुभयो। निर्वाचन आयोगले मतदान र मतगणना स्थललाई वर्षाको पानीबाट जोगाउन पालको व्यवस्था गर्न सबै पालिकालाई आग्रह गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान अनुसार चुनावको दिन देशभर पानी पर्ने भएपछि आयोगले पालको व्यवस्था गर्न आग्रह गरेको हो। वर्षाको पानीबाट मतदान कार्य र मतगणना प्रभावित नहुने गरी जोगाउन र निर्वाचन सामग्री समेतको सुरक्षा गर्न आवश्यक पर्ने पाल, त्रिपाल वा प्लास्टिकको व्यवस्था गर्नका लागि सबै पालिकाले सम्बन्धित निर्वाचन अधिकृत, मतदान अधिकृत र प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर व्यवस्था मिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मार्फत निर्देशन दिने निर्णय भएको छ, प्रवक्ता शालिग्राम पौडेलले भन्नुभयो। 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनको व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरण सम्पन्न गराउन वैशाख 30 गते मतदानको दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्ने निर्णय आयोगले गरेको छ। निर्वाचन सम्बन्धी कुनै कार्यमा प्रयोग नहुने गरी एम्बुलेन्स, खानेपानीका ट्याङ्कर, दुध बोक्ने सवारी साधन, दमकल, दूरसञ्चार तथा केबल सेवा, सब वाहन, अस्पतालका स्वास्थ्यकर्मी आवागमनका लागि प्रयोग हुने साधन, अस्पतालमा कार्यरत परिचयपत्र प्राप्त चिकित्सकले प्रयोग गर्ने सवारी साधन, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनको हकमा सवारी अनुमति पत्र दिनुपर्ने छैन। साथै स्थानीय तह निर्वाचन निर्देशिका 2078 को दफा 31 मादक पदार्थ निषेध गर्नेमा भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मिति 79 वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि तोकिएको क्षेत्रमा मादक पदार्थको बिक्री, वितरण र सेवन कार्य सक्त निषेध गर्ने निर्णय आयोगले गरेको छ। स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, नीलो वा हरियो मसी मध्ये कुनै मसी प्रयोग भएको कलम डटपेनले हस्ताक्षर गर्ने व्यवस्था मिलाउन सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको बारेमा सञ्चार माध्यममा प्रकाशन भएका समाचार सरकारी गाडी चढेर काङ्ग्रेसको कार्यक्रममा गण्डकीका मुख्यमन्त्री र मन्त्री भन्ने समाचारप्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2078 को दफा 5 को खण्ड क अनुसार प्रदेश सरकार मुख्यमन्त्री वा मन्त्रीले आफै उम्मेदवार भएको अवस्थामा बाहेक कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न हुँदैन। प्रदेश सरकारको मुख्यमन्त्रीले सरकारी स्रोतको प्रयोग गरी चुनावी सभामा हुने निर्वाचन आचार संहिता विपरीत हो होइन, तपाईलाई निर्वाचन आचार संहिता उल्लङ्घनमा किन कारबाही हुनु नपर्ने हो, पत्र प्राप्त भएको मितिले 3 दिनभित्र आयोगमा प्राप्त हुने गरी स्पष्ट जवाफ पेश गर्न आयोगले निर्देशन गर्दछ। यसको समयका लागि प्रमुख जिल्लाधिकारीलाई तोकिएको पनि उहाँले जानकारी दिनुभयो। निर्वाचन आयोगले मतदाता सूचीमा नाम भएका तर परिचय पत्र विभिन्न कारणले हराएकाहरूको भोट हाल्न पाउने गरी व्यवस्था गर्ने तयारी गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले हालसम्म आयोगले यसबारेमा केही निर्णय नगरे पनि यसबारेमा आवश्यक निर्णय हुने विश्वास दिलाउनु भएको छ। यसैगरी पालिका चुनावको लागि भोलि रातिदेखि मौन अवधि सुरु हुने भएको छ। मौन अवधिमा चुनावी प्रचारका कुनै पनि कार्यक्रम गर्न पाइँदैन। चुनावी प्रचारको लागि आज र भोलि 2 दिन मात्रै बाँकी भएकाले दल र उम्मेद्वार दौडधुपमा व्यस्त छन्। यस्तै भोलि मध्यरातिदेखि नै चीन र भारतसँग जोडिएका सीमा नाका बन्द हुने भएका छन्। भोलि राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमा नाका बन्द हुने गृह मन्त्रालयले जनाएको छ। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियमअनुसार नै सीमा नाका बन्द गर्ने गरेछ। चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा गरिएको पनि मन्त्रालयले जनाएको छ। चुनावलाई शान्तिपूर्ण र मर्यादित बनाउन भन्दै भोलिदेखि जाँडरक्सी बिक्री वितरणमा पनि रोक लगाइएको छ। बाँकेका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला अदालत बाँकेका वरिष्ठतम न्यायाधीश खडानन्द तिवारीले निर्वाचन आचार संहिता राजनीतिक दल र उम्मेद्वार आफैले
मनन गर्ने कुरा भएकोले यसको पालना गर्नको लागि आयोगले अंकुश लगाउन नपर्नु पर्नेमा त्यसो हुन नसकेको बताउनु भएको छ। सोमबार बिहान संवाद समूहले बाँकेका विभिन्न राजनीतिक दलका उम्मेद्वार सहभागी भएको स्थानीय तह निर्वाचन 2079 आचार संहिता कार्यान्वयन र प्रतिबद्धता विषय कार्यक्रममा बोल्दै सो कुरा बताउनु भएको हो। उहाँले निर्वाचनमा हुने तडक भडकले विकासका असर पर्ने कुरा मतदाताले बुझेको बताउँदै तडक भडक नगरी आचार संहिताको पूर्ण पालना गर्नको लागि सबै राजनीतिक दल उम्मेद्वार सबैमा आग्रह गर्नुभएको छ। आगामी वैशाख 30 मा सम्पन्न हुने स्थानीय तह निर्वाचनमा बाँकेमा निर्वाचन आचार संहिता पालना नभएको गुनासो बढेपछि संवाद समूहले सो कार्यक्रमको आयोजना गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन अब धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। सोमबार एमाले कीर्तिपुर निर्वाचन परिचालन कमिटीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनतालाई धम्काउँदै तर्साउँदै हिँडिरहेकाले गठबन्धन अब धेरै दिन नटिक्ने दावी गर्नुभएको हो। उहाँले गठबन्धन धोत्रो पसेको रुख जस्तै भएको र छिट्टै ढल्ने टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले अहिले मुलुकमा राष्ट्रियताको रक्षा गर्ने एमाले एकातिर र मुद्दा जित्दै सरकारसँग बसेर मुलुक बिगार्नेहरू अर्कोतर्फ भएकाले जनताले उचित फैसला गर्नुपर्ने बताउनुभयो। कुनै उद्देश्य नभएको दलहरूको गठबन्धनको ध्येय देश बनाउने मजबुत पार्टी एमालेलाई कमजोर बनाउनु मात्र रहेको उहाँको भनाइ छ। आफ्नो पार्टीले चुनाव जिते युवाहरूलाई मलेसिया पठाउने र चुनाव नजिते बजेट रोक्ने धम्कीले कांग्रेसको नीति स्पष्ट भएको उहाँले बताउनुभयो। यस देशमा यति बेला दुई प्रकारको विचार, दुई प्रकारको राजनीति, दुई प्रकारको उद्देश्य र दुई प्रकारका शक्तिहरू यस चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। एकातिर नेकपा एमाले छ, राष्ट्रियताको रक्षा गर्ने, राष्ट्रियताको पहरेदार, राष्ट्रिय हितहरूको रक्षक र त्यसको अभिवृद्धि गर्न साहसका साथ अगाडि बढ्ने, त्यसै गरेर लोकतन्त्रका लागि लडेर आएको लोकतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक व्यवहार र आचरण गर्ने र लोकतन्त्रलाई सुदृढ गर्दै अगाडि बढ्ने, त्यसै गरेर नेकपा एमाले सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा, जनतालाई सेवा सुविधा उपलब्ध गराउने पक्षमा छ, विकासको पक्षमा छ, समृद्धिको पक्षमा छ, सामाजिक न्याय र समानताको पक्षमा छ। यसरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर त्यस राष्ट्रिय आकांक्षालाई सफल पार्न अगाडि बढेको नेकपा एमाले एकातिर छ भने विभिन्नतिर फर्किएका, कुनै उद्देश्य नभएका, कोही कम्युनिस्ट हुँ आफूलाई भन्छन्, कोही कांग्रेस हुँ भन्छन्, कोही मधेसवादी भन्छन्, कोही के वादी भन्छन्, कोही अनौठो अनौठो छन्। यिनीहरू आफ्ना स्वार्थले, संकीर्ण स्वार्थले देश जहाँसुकै जाओस् तर देश बनाउने मजबुत एमालेलाई कसरी कमजोर पार्ने भनेर भेला भएकाहरू छन्। राष्ट्रियतालाई कमजोर पार्नेहरू, संविधान मेच्नेहरू अनि जनतामा विश्वास नगर्ने, मुद्दा जितेर सरकार ल्याउने र सरकार बनाउनेहरू एमालेका विरुद्ध छन्। सुशासन सुन्न नचाहने, विकास भन्न नचाहने, धरोहरलाई सेतो बेउठावर भन्ने। यिनीहरूले धरोहरलाई के भन्छन् हेर्नुभयो भने, सुन्नुभयो भने सेतो बेउठावर अरे। यो दुनियाँमा सबै मूर्ख। अमेरिकाले त्यत्रा टावर बनाएको छ मूर्ख, बेलायतले बनाएको छ मूर्ख, अरूले बनाएका छन् मूर्ख, यति ऐतिहासिक धरोहरहरू बनाएका छन् ती मूर्ख। अनि राष्ट्रका पहिचान, राष्ट्रका गौरव केही हुन नदिने पेरिसले आइफेल टावरका टुप्पामा धान फल्छ? यिनीहरूलाई त फल्ने चिज चाहियो अरे। आइफेल टावरका टुप्पामा धान फल्दैन, तर आइफेल टावर फ्रान्सको पहिचान हो, गौरव हो, आम्दानी हो, पर्यटन हो। विश्वका मान्छे अलिकति पैसा भयो भने एकपल्ट आइफेल टावर हेरेर आउँछु भनेर भन्छन्। नेपाली कङ्ग्रेसको नीति के रहेछ? अस्ति भर्खर धनगढीमा तपाईँहरूले सुन्नुभयो होला। धेरै त सक्दिनँ,
4-5 जना 6 जनाका दरले बिना भिसा बिना फ्री टिकट बिना भिसा होइन फ्री भिसा फ्री टिकटमा मलेसिया पठाइदेऊला। आमसभामा बोले तपाईहरुले भिडियो क्लिप नै हेर्नुभयो होला, टिकटक भरि पाइन्छ। हेर्नुभएको छैन भने टिकटक हेर्नुभयो हुन्छ। फ्री भिसा फ्री टिकट 5-6 जनालाई मलेसिया 5-6 जनालाई मलेसिया पठाएर देशको विकास हुन्छ। अनि त्यो 5-6 जनामा मै परुला कि भनेर सबै कुदन भनेर नि मैले हिजो पनि बोले 5-6 जनालाई होइन लाखौं युवाहरूलाई धेरै लाख युवाहरूलाई हामी स्वदेशमै रोजगारीका अवसरहरू सम्मानजनक आकर्षक अवसरहरू उपलब्ध गराउन चाहन्छौँ र युवाहरूलाई हामी रोजगारीका अवसर मात्रै होइन आफै उद्यमी बनाउन चाहन्छौँ, आफै युवाहरूलाई व्यवसायी बनाउन चाहन्छौँ ताकि उनीहरूले आफै आफ्ना उद्यमहरू आफ्नो व्यवसायहरू सुरु गरून् र अगाडि बढाउन्। अध्यक्ष ओलीले देशको राष्ट्रिय हितका लागि बनेको पार्टी एमाले नै भएको भन्दै जनताले एमालेलाई विश्वास गर्नुपर्ने जिकिर गर्नुभयो। बाँके जिल्लाभित्रको नेपाल भारत सिमानाका 72 घण्टाको लागि बन्द हुने भएको छ। आसन्न स्थानीय तह निर्वाचन 2079लाई स्वच्छ निष्पक्ष भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि मित्र राष्ट्र भारतसँग जोडिएको नेपाल भारत सीमा नाका बन्द हुने भएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि 30 गते राति 12 बजेसम्म सीमा नाका बन्द हुने जानकारी दिनुभयो। सीमा नाका बन्द भएको 72 घण्टाका लागि कुनै पनि सवारी साधन तथा व्यक्ति आवत-जावत गर्न नपाउने गरी सीमा नाका बन्द हुने उहाँले बताउनुभयो। नेपाल र भारतमा निर्वाचन भएको समयमा हालसम्म सीमा नाका बन्द हुँदै आएको छ। शेयर बजार आज सोमबार पनि बढेको छ। हिजो आइतबार झन्डै 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 12.27 अङ्कले बढेर 2268.84 बिन्दुमा पुगेको छ। आज होटल, विकास बैंक, जीवन बीमा र लगानी समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। 222 कम्पनीका 33,24,000 किता शेयर 1 अर्ब 39 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 7 करोड 83 लाख रुपैयाँको शेयर किनबेच भयो। आज जालपा लघुवित्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि हिमालयन ऊर्जा विकास कम्पनी, स्वरोजगार लघुवित्त विकास बैंक र गुह्यश्वरी मर्चेन्ट बैंकको शेयर सबैभन्दा धेरै 3% भन्दा धेरैले घटेको छ। नेपालमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1693 पीसीआर परीक्षणका क्रममा 6 जना र 1209 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,806 जना निको भएका छन्। हाल नेपालमा 190 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रव्यापी विरोध तीव्र हुँदै गएपछि श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजापाक्सेले आज सोमबार राजीनामा दिनुभएको छ। यो कदमले संकटग्रस्त देशमा नयाँ मन्त्री परिषदका लागि मार्ग प्रशस्त गर्ने सम्भावना देखिएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले गएको शुक्रबारको विशेष बैठकमा प्रधानमन्त्रीलाई देशमा जारी राजनीतिक संकटको समाधानका लागि राजीनामा दिन आग्रह गरेको केही दिनपछि यस्तो निर्णय भएको हो। श्रीलङ्काको डेली मिररले जनाएअनुसार प्रधानमन्त्री राजीनामा दिएपछि राष्ट्रपति राजापाक्सेले संसदमा रहेका सबै राजनीतिक दललाई सर्वदलीय मन्त्री परिषद गठन गर्न आमन्त्रण गर्ने अपेक्षा गरिएको छ। यसअघि विपक्षी दल समगे जन बालवेग्याले आफ्नो नेता सजित प्रेमदासाले अन्तरिम सरकारमा प्रधानमन्त्रीको पद स्वीकार नगर्ने पुष्टि गरेका थिए। श्रीलङ्का अहिले विदेशी मुद्राको अभावबाट उत्पन्न भएको आर्थिक सङ्कटबाट गुज्रिरहेको छ, जसले इन्धन, खाद्यान्न र औषधि जस्ता अत्यावश्यक आपूर्तिहरूको अभाव निम्त्याएको छ। सरकार र सांसदलाई तत्काल समाधान खोज्न माग गर्दै केही दिनदेखि आन्दोलन जारी छ। यसैबीच राजधानी कोलम्बोमा प्रदर्शनकारीबीच भएको झडपका कारण तनाव उत्पन्न भएपछि आज प्रहरीले कर्फ्यू लगाएको छ। अब खेल समाचार।
जिम्बाब्वेसँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा नेपालले 214 रनको लक्ष्य पाएको छ। त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको जिम्बाब्वे 32 ओभर 1 बलमा 213 रनमा अल आउट भएको हो। उसका लागि ताली ओनासे मारुमानीले 50, कुदजाई मोन्जीले 39 र रोए कायाले 36 रन बनाएका हुन्। बलिङतर्फ नेपालका किशोर महतोले 5 विकेट लिएका छन्। त्यस्तै सोमपाल कामीले 2 विकेट लिँदा करण केसी र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिएका हुन्। वर्षाका कारण मैदान चिसो भएका कारण आजको खेल 33 ओभरमा छाडिएको हो। 3 खेलको एक दिवसीय खेलमा दुवै टोलीले 1-1 को अग्रता लिएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बागी उम्मेद्वारलाई कुनै पनि हालतमा माफी नदिने कांग्रेस सभापति देउबाको चेतावनी। पालिका चुनावमा एमालेलाई जिताए स्थानीय तह नै भङ्ग हुन सक्ने धारणा। मुलुकलाई दुर्घटनाबाट बचाउने काम गठबन्धनले गरेकाले जनताले विश्वास गर्ने नेपाली कांग्रेसको दाबी। जनतासँग भोट माग्ने आधार एमालेसँग नरहेको तर्क। स्थानीय तहको निर्वाचन आउन 4 दिन बाँकी। भोलि रातिदेखि मौन अवधि सुरु। सबै मतदान केन्द्र र मतगणना स्थलमा पालको व्यवस्था गर्न निर्वाचन आयोगको निर्देशन। श्रीलङ्कामा राष्ट्रव्यापी विरोध तीव्र हुँदै अत्यावश्यक आपूर्तिहरूको अभाव। प्रधानमन्त्री राजापाक्सेद्वारा राजीनामा। र जिम्बाब्वेले नेपाललाई दियो 214 रनको लक्ष्य। किशोर महतोले लिए 5 विकेट। हवस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईं सँगसँगै